आइतबार एकै चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएकाले ढुक्क भएर मतदान गर्न निर्वाचन आयोगले आग्रह गरेको छ मतदानका लागि मतपत्र र निर्वाचन सामग्री सहित करिब दुई लाख छयालिस हजार नौ सय साठी कर्मचारी एवं आवश्यकता अनुसारका सुरक्षाकर्मी मतदान स्थलमा पुगिसकेका छन् व्यवस्थापकीय कार्य सम्पन्न गरिसकेको र आवश्यक सुरक्षा व्यवस्था मिलाइसकिएकाले मत तदातालाई कसैको डर धाक धम्की प्रलोभनमा नपरे आफूलाई मन परेको राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्हमा मतदान गरी आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेको हो निर्वाचनमा एक करोड़ उनासी लाख अठासी हजार पाँच सय सत्तरी मतदाताले दस हजार आठ सय बयानब्बे मतदान स्थलमा रहेका बाइस हजार दुई सय सत्ताइस मतदान केन्द्रबाट मताधिकार प्रयोग गर्दैछन् यसै गरी एक सय एकचालिस मतदान केन्द्र र आफूलाई पाइक पर्ने तथा आफू खटिएका मतदान केन्द्रबाट करिब चार लाख पचास हजार अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्दैछन् निर्वाचनमा प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि दुई हजार चार सय बाह्रजना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् यसै गरी प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ दुई हजार एक सय उना नाम अन्तिम बन्द सूचीमा कायम गरिएको छ प्रदेशसभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि तीन हजार दुई सय चौबिस जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ तीन हजार सात सय आठ जना उम्मेद्वारको नाम अन्तिम बन्द सूचीमा कायम छ यसरी आसन्न निर्वाचनमा प्रतिनिधि तथा प्रदेशसभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका प्रणाली लागि कुल पाँच हजार छ सय छत्तीस उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् भने प्रतिनिधि तथा प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ पाँच हजार नौ सय सात उम्मेद्वारको नाम अन्तिम सूचीमा कायम गरिएको छ